सिलगढी त पुग्यो यति बेला 9मा ममाया So finally जहाँ बस्ने छु त्यहाँ पुगे हाम्रो डेस्टिनेसन्स आइपुगे बल्ल बल्ल भोलिको दिनको तयारी राम्रो चल्दै रहेछ फोटोमा देखेको थिएँ सो होपफुली भोलि सबैको दिन राम्रो हुनेछ एन्ड स्पेसली मलाई गरम लाग्छ सर ओके सो हामी निस्क्यौँ एन्ड अलङ विथ मी आज पूजा पनि छ र हर कुरामा साथ दिइरहेछ अनि आज भ्लगमा पनि आएको छ आज सो हामी कन्टरलाई पुरो घाम लागिरहेछ निक्ल्यौँ एन्ड हेरौँ कस्तो हुन्छ दिन पार्टी थिएछ राम्रोसँगले पढिनँ फर्मल लाएर आएँ बिस्वत लाग्यो हो अरू लुगा पनि छैन अन्त अप्सन पनि भएर रहेन सो सर्ट प्यान्ट चाहिँ लाएर आएँ टाइ र सुट चाहिँ घरमै छोडेर थिएँ रुममै अलिकति कथा व्यथा सुनाउनु पऱ्यो नि होइन र भ्लगर त होइन आज भ्लग बनाइरहेको छु एक्ज्याक्टली भ्लगर चाहिँ होइन म ट्युटोरियल भिडियो मात्र बनाउने गर्छु तपाईँलाई थाहा भएकै कुरो हो तर आज भने टाइप अफ ए भ्लग ल टाइप अफ ए भ्लग एन्ड हेभी गरम छ क्या हेभी त्यसैले म चिसोमा बस्नेमा चाहिँ आएँ डोन्ट लाइक गर्मी हाई गर्मी भनेको जस्तो आओ अरे बबुआ इतना देर खाए करती जल्दी आओ ना गर्मी से हम थका जा रहे हैं समझ रहे हैं ना यही मान्छेलाई पर्खेको ल यही मान्छे हुन्छ नि हो सिलगढी दार्जिलिङ भन्दा डरलाग्दो जाम हुन्छ यहाँ झन् अब 20 मिनट भइसक्यो कि यहाँ घाममा पर्खेको यहाँ राम्रै आमा बिजोक उसले मलाई पठाउँछ आफूले के भन्छ ए घाममा जान हिँड्नु कसरी भन्छ ढुक्कैले ल पुजारी बास उसको नि युट्युब च्यानल छ अपलोड गरिदिनु भनेर पाउँछ नि अब त्यो युट्युबमा गएर सर्च गरेर चाहिँ तपाईँले नाम त भन्ने हो RIVZ इन्टरटेनमेन्ट गएर चाहिँ सब्सक्राइब चाहिँ गर्नु चाहिँ नबिर्सनुहोस् न अपकमिङ भ्लगरहरू हो अपग्रोइङ भ्लगर हामी चाहिँ भ्लगर म चाहिँ भ्लगर होइन तर खतरा गर्ने म चाहिँ एकदम भ्लगर होइन आज चाहिँ भ्लग गर्दैछु तर आज सबैले गर्नै पर्यो नि आज भ्लग गर्नै पर्ने जरुरत परेको छ हो सो आज चाहिँ भ्लग गर्दैछु तर नर्मली चाहिँ म भ्लग गर्दिनँ म चाहिँ ट्युटोरियल भिडियो बनाउँछु फुलहरू रोप्ने एन्ड अनि यता गार्डनिङको बारे सो लेट्स सी चेन्जमा कस्तो असर आउँदो रहेछ अहिले चाहिँ हामी उत्रिसकेको छ र हाम्रो साथमा चिन्नुहुन्छ होला है यो दारी र के भन्छ जुङ्गा भएको मान्छे त कसले चिन्दैन होला खै भेषमा छैन त अन्त साथै भेष लगाएर आइदिएको बिचमा मेरो नि यस्तै आउँछ नि तपाईँको नाम भन्ने दोस् न मेरो च्यानल चाहिँ सागा भ्लग्स हो गाइज हो SAGAVLOGS सागा भ्लग्स विदाउट स्पेस चेक गरिदिनुहोस् मैले त सब्सक्राइब गरेको छु है मेरो चाहिँ कुनै मेरो पनि गरिदिनु पर्छ यहाँ त अब इन्ट्रोडक्सन दिइरहने काम छ होइन है मजाको भएको छ आउँदैन कति भइसक्यो बोलाएको दुइटै बराबर के हो नि अब चाहिँ हामी सबैजना खाना खाइसक्यो अरू भन्दा नि अनिर अगायो ढिके अगायो अब चाहिँ मजा आउँछ हो अब चाहिँ हामी भित्र पस्दैछौँ ब्लु माउन्टेनभित्र के भनेको है ठिकै छ है पहिलो भोट त्यही त अब नेता हुने रे जो ओ ठिकै उयो के अरे यो भ्लगरहरू चाहिँ के अरे डिजिटल भिखारी आज हम लोग देखेंगे बहुत सारा डिजिटल भिखारी इधर में आएंगे घंटी बजाने को बोलेगा सब्सक्राइब करने के लिए बोलेगा तो सारा डिजिटल भिखारी हमारा बिरादरी का ये सब लोग देखो ना बेल आइकन वाला बंदा नहीं ये तो बड़ा वाला है ये भिखारी का हेड है
लोकल मान्छेलाई भेटेर वेलकम वेलकम मन्जिल भाइ ठिकै छ हजुर आज भेट भयो युट्युबमा भेट भयो सो यहाँनिर सबै युट्युबरहरूको जमात भएको छ यस दादा आमा को हुनुहुन्छ हेर्नुहोस् त यहाँ र तपाईँले देख्नु भइरहेको छ यहाँनिर सबैले एकअर्काको इन्टरभ्यू लिएर सबैजना चिना पर्छ ठुल्ठुलो युट्युबर्सदेखि लिएर सानसानो युट्युबर जो स्टार्टिङमा हुनुहुन्छ जस्तै हामी सबैजना भेट भएको छ अनि बहिनीलाई पनि इन्टरभ्यू दियो बहिनीहरूलाई हो है ओके एन्ड आमाले क्यामेरा ठोकियो चञ्चले यस हुँदैन हो तिमीले नि शिवमसँग गरिदिउँ न हेलो रोहन है के भन्नु अरू के भन्नु मेरो त खासमा चाहिँ आई एम नट अ भ्लगर है मेरो युट्युब च्यानल चाहिँ छ तर म नर्मली ट्युटोरियल भिडियो मात्रै लगाउँछु गार्डनिङको टिप्स एन्ड केयरको बारेमा र दाले फेरि हेप्पी गर्छ लिड गरिदिन्छ गार्डनिङ चाहिँ ल्याउँदैन नि कसले र हेल्प है हामीलाई पनि ग्रो गर्नुको लागि मौका दिनुहोस् अनि सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट सेयर सब्सक्राइब है च्यानलमा पनि होइन भोलि नै उम्रिदिइहाल्छ नि दाको ट्युटोरियल हेरेर गऱ्यो भने चाहिँ त्यो चाहिँ लाइक चाहिँ गर्नुपर्छ मैले त उमारे ढुङ्गा उमार्ने कस्तो भिडियो होला अब गीत नबजेको मलाई भिडियो बनाएको फेरि कपिराइट लाग्छ युट्युबर चाहिँ यति दिन चाहिँ हाम्रो दार्जिलिङ कालिम्पोङमा युट्युबरको जमात चाहिँ यति गरेछ छु भन्थ्यो नि मसित मनको साइनो जोडी छौ कोसित जुनी काट्छु भन्थ्यो नि मसित मनको साइनो जोडी छौ कोसित र सायद कबड्डी सिक्न हेर्ने आज यस हलमा थोरै मात्र होला है हाउ क्यान वी फर्गेट आई मिन लाइक द बिलभड क्यारेक्टर्स अफ कबड्डी फिल्म है र अहिले चाहिँ दुईटो कुरो एकदमै चर्चाको विषय छ एउटा चाहिँ हो ग्लोबल वार्मिङ अनि अर्को चाहिँ हो के काजीको बिहे यसपालि हुन्छ कि हुँदैन यसको आन्सरको लागि लेडिज एन्ड जेन्टलमेन हामी पर्खिनेछौँ किनभने आज अफिसियली हामी तपाईहरु माझ दि अफिसियल रिलिज डेट अफ Kabaddi-4 द फाइनल म्याच अनाउन्स गर्न लागिरहेका छौँ।
music. Ladies and gentlemen, please welcome the founder of Susma Production and Susma Foundation, Madam Sushma Guru. Yes, she is the one who believes that every talents need a platform. अनि हाम्रोमा talent मात्र भएन हैन त्यसलाई push गर्ने एउटा force पनि हुनुपर्छ and the name of that force and the name of that energy is Sushma Guru. Welcome ma'am and congratulations for Kabaddi-4 the final match. Okay, यो कार्यक्रम आयोजन भइरहेको छ. Yes, then after that we'll go with the cake cutting, but before that may I request all our guests to kindly unveil the poster of Kabaddi the final match. Ladies and gentlemen, Mr. Muthi Tamang, Ma'am Sushma Guru, Mr. Vijay Baral, and Anmol Guru. 3, 2, 1, go! Wow, this is the poster. Now, the film has been directed by Ram Babu Guru, and the producer is Sushma Guru and Basri Films. And the release date for India is 17 June.